रेमिटेन्स पठाउँछन्, त्यो रेमिटेन्स मारवाडीले खान्छन्। त्यो पैसाहरू नेता र सुन तस्करको पैसा हो। त्यो पैसा कसको मैले भनिदिनुपर्छ, मै भनिदिन्छु अहिले। सबैभन्दा ठुलो तस्करको स्रोत, तस्करको इपिसेन्टर भनेकै तेरो देशलाई, तिमीहरूको देशलाई खतरा नेपालबाट छ भनेर मैले पहिल्यै भनिदिएको थिएँ। आज राजालाई मेन खेद्नुको कारण के रहेछ भन्दाखेरि देशका आर्थिक स्रोत साधन सरकारी जग्गा जम्मै हडप्न रहेछ नि त। राजाको नजिक हुन जनताको नजिक हुन चाहन्छु है म। यी हात छन् मसँग थाम्ने। तपाईँको आँखाबाट आँसु झर्न दिँदैन दुर्गा प्रसाईले र नागरिकका आँखाबाट आँसु झर्न दिँदैन। मेरो अहिले ब्याङ्क खाता रोक्का हुँदा पनि म चलेको छु तस्करहरूसँग लड्नको लागि। मैले भने त यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगौँ, त्यही दिन राति जम्मैका जग्गा फिर्ता हुन्छन्, जम्मै ब्ल्याक लिस्टबाट पुग्छन्। गुन्डाहरूको पनि गुन्डा हो दुर्गा प्रसाई, डनहरूको डन हो दुर्गा प्रसाई, नेताहरूको पनि नेता हो दुर्गा प्रसाई। तपाईँहरू मारवाडीको हली हुनुभन्दा, खुरुखुरु मारवाडीको निर्णय गर्नुभन्दा हामी नागरिकको निर्णय गर्नुहोस्, राजालाई शिरमा राख्नुहोस्। राजा फ्याँक्नु नै तपाईँहरूको दुर्दशा हो, नभए भोलि तपाईँहरूले भागेर जाने ठाउँै पाउनु हुँदैन। त्यो माननीय जो बोल्दै थियो नि, त्यही माननीयले आफ्नो श्रीमतीको छोरी लगेर त्यो धन्दामा राख्नु। जसका घर जग्गा जीवन लुटिँदैछन्, जसका छोराछोरी आज विदेश गएर रेमिटेन्स पठाउँछन्, त्यो रेमिटेन्स मारवाडीले खान्छन्। 25 करोड पैसा त्यहाँ ट्रकमा पक्राउ खायो। त्यो पैसाहरू नेता र सुन तस्करको पैसा हो। त्यो पैसा कसको मैले भनिदिनुपर्छ, मै भनिदिन्छु अहिले। त्यो पैसा भनेको माओवादी निकट होइन खाने एकजना टिबेटियन मान्छेसँगको पैसा हो। त्यो पैसा के हुन्थ्यो भन्दाखेरि चाइना जान्थ्यो, चाइनाबाट सुन आउँथ्यो, सुन अमेरिका जान्थ्यो, भारत जान्थ्यो। मैले भारतलाई पनि यही मेसेज दिएको थिएँ, सबैभन्दा ठुलो तस्करको स्रोत, तस्करको इपिसेन्टर भनेकै तेरो देशलाई, तिमीहरूको देशलाई खतरा नेपालबाट छ भनेर मैले पहिल्यै भनिदिएको थिएँ। त्यो कुरा हिजो प्रुफ भयो कि भएन? प्रुफ भयो कि भएन? त्यहाँ भयो। त्यसले गर्दाखेरि भारतीय प्रधानमन्त्री, छिमेकी मुख्यमन्त्रीहरूले यो कुरा बुझ्नु जरुरी छ। यहाँभन्दा मैले कति भन्ने, यहाँ उद्योग धन्दा कल कारखाना बन्द भए, सबै उद्योग धन्दा कल कारखाना नमउदारवादको नाममा बन्द गरेर 24,000 चर्च बनाइए। यहाँ 24,000 चर्च चाहिँ भने स्कुल चाहिँ बन्द भयो। आज बौद्ध धर्मीहरू कहाँ पुगे? हिन्दू धर्मका मान्छे कहाँ छन्? किराँत धर्म मान्ने मान्छे कहाँ छन्? हेर्नुहोस्, आज राजालाई मेन खेद्नुको कारण के रहेछ भन्दाखेरि देशका आर्थिक स्रोत साधन सरकारी जग्गा जम्मै हडप्न रहेछ नि त। यो पनि देखियो। कर नतिर्ने, अस्तिकै दिनमा त्यहाँ आएको थियो एमालेको उद्योग विभागको मोती दुग्गड भन्ने सिन्चौरी मैसलाको मालिक, ऊ करै नतिर्ने। अब उसलाई कर मिना हुन्छ। कुरा बुझ्नुभयो के? मारवाडीको यहाँ सब कुरो मिना हुन्छ। मारवाडीको जे पनि काम गर्छन् यी तस्करहरूले, तर हामी नेपालीको लागि यिनले काम गरेनन्। त्यसले गर्दाखेरि म उहाँहरू सबैजनालाई, राष्ट्रवादी शक्तिहरू, म राजेन्द्र दाई, धवल दाईदेखि लिएर कमल थापा दाई, केशरबहादुर विष्ट, त्यो राजावादी सन्तोष, राजावादी मनोज सापकोटा, राजावादी हाम्रो पशुपति खड्का, जति हुनुहुन्छ विष्णु राजावादी, सबैलाई एक ठाउँमा आएर यो हाम्रो चैत 15 गतेदेखि हुने जनविद्रोहको घोषणा सभा र जनविद्रोहलाई, जनताले गर्ने विद्रोह हो यो जनताले विद्रोह गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ भन्छ। यो विद्रोहमा साथ दिनको लागि आज हामीले यो पर्चा हामीले यो हेर्नु होला तपाईहरुले, फर्स्ट नेपाल फर्स्ट नेपाली, यो पर्चा हामीले एक घर एक पर्चा, एक व्यक्ति एक पर्चा, यो चुले निम्तो 15 गतेलाई। यति गर्दा पनि अब काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुर साथै नेपालभरिका नागरिकहरू जो जहाँ छन्, काठमाडौँ आउन सक्ने, आफ्नो पैसा खर्चमा आउने, लड्ने आफ्नो लागि। तपाईहरुको घर जग्गा जमिन जोगाउने हो, मेरो होइन। मैले मेरो लागि गरेको होइन। र यहाँ जुन हिजोदेखि खेल भयो, अस्तिदेखि जुन खेल भयो, एउटा मञ्चन रटियो राजाको नजिक को हुने भनेर। म राजाको नजिक भन्दा पनि जनताको नजिक हुन चाहन्छु। राजाको नजिक भन्दा पनि जनताको नजिक हुन चाहन्छु है म। र म राजालाई के भन्छु भने, सरकार तपाई र नागरिकहरूका आँखाबाट आँसु झर्न दिन्न,
यदि आँखाबाट आँसु झर्यो भने यी हातले थाप्छ दुर्गा प्रसाईले। यी हात छन् मसँग थाम्ने। तपाईँको आँखाबाट आँसु झर्न दिँदैन दुर्गा प्रसाईले र नागरिकका आँखाबाट आँसु झर्न दिँदैन। किनभने 3 वर्ष यो आन्दोलन लडेर यहाँ ल्याइपुर्याउँदाखेरि मैले धेरै पसिना बगाएको छु, धेरै दुःख गरेको छु। मेरो परिवारदेखि लिएर मेरो सम्पूर्ण सम्पत्तिले दुःख पाएको छ। मेरो अहिले ब्याङ्क खाता रोक्का हुँदा पनि म चलेको छु तस्करहरूसँग लड्नको लागि। र म सरकारलाई के भन्छु भने तपाईलाई लगेर देखाएर रोटी साट्नेहरूसँग तपाईँ होशियार हुनुहोस्। मलाई तपाईलाई देखाएर रोटी साट्नु छैन। मसँग त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेश गएका युवाहरू छटपटेका विदेशका खाडीमा 7,000 युवाहरू जेलमा छन्। तपाईलाई म एउटा कुरा भन्छु, मेरा लागि ती जनता छन्, ती नागरिक छन् जो पीडित छन्। 4 लाख परिवारको त तपाईँको अहिले थाहा छ ब्ल्याक लिस्टमा परेका छन् ब्याङ्कको। ती सबै आउनुपर्छ अब सडकमा। मैले भने त यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगौँ, त्यही दिन राति जम्मैका जग्गा फिर्ता हुन्छन्, जम्मै ब्ल्याक लिस्टबाट पुग्छन्। त्यो फुकाउने काम दुर्गा प्रसाईले गर्छ, मैले भनेको छु। त्यसले गर्दाखेरि हामीले शहीद 15 गतेको लागि जनविद्रोह र हामीलाई सरकारलाई म यो च्यालेन्ज गर्छु। फेरि कुरो बुझ्नुभयो कि फेरि हाँसी गर्नु पर्यो नि। म कसैलाई मुख छाड्दिनँ। हरेक नागरिकले खुकुरी बोकेर आउँछ। अब हरेक नागरिकले आफ्नो रक्षा गर्न, आफ्नो देशको रक्षा गर्न, आफ्नो धर्म रक्षा गर्न, आफ्नो परिवार रक्षा गर्न। यहाँ हजुरबुवाले नातिसँग बस्न पाएन, हजुरआमाले नातिसँग बस्न पाएन। हजुरबुवा र हजुरआमाको सम्बन्ध नातिसँग कस्तो हुन्छ? त्यो सम्बन्धलाई विखण्डित बनाइदिएको छ। हजुरबुवा छोरो पनि पठाउँछ, छोरी पनि पठाउँछ, नाति नातिना पनि विदेश पठाउन बाध्य भएको छ। बाध्य बनाउने व्यवस्था भनेकै गणतन्त्र हो। त्यसले गर्दाखेरि गणतन्त्रको अन्त्य गर्नु अति जरुरी छ। हामी झगडा नगरौँ, हामी नबाजौँ। राजेन्द्र दाइलाई अहिले म पनि भन्छु, म अन्तिम पल्ट पनि भन्छु सबै अग्रजहरूलाई, तपाईँहरू एक ठाउँमा उभिएर यो हाम्रो अभियान भनेको महाअभियान हो। यो नेपालको झन्डा बोकेको, राष्ट्रिय झन्डा बोकेको, राजा सहितको हिन्दू अधिराज्य स्थापना गर्ने यो अभियान हो। यो अभियान भनेको महाअभियान हो। महाअभियानमा तपाईँहरू आएर मिसिन म अनुरोध गर्छु। नभए भोलि पर्सि राजेन्द्र दाइ तपाईँहरूलाई पछुतो होला। केपी ओली र प्रचण्डहरूलाई त भइसक्यो, तपाईँलाई पनि भोलि पर्सि जनताले बढाएर लान्। म दाजुलाई यही भन्छु यहाँबाट। दाजुलाई अरू कुरो भन्दिनँ। म तपाईँको जस्तो राजनीति गर्न पनि जान्दिनँ। म माननीय पनि होइन, सांसद पनि होइन, प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन। मलाई प्रधानमन्त्री चाहिए पनि होइन। आउनुहोस्, यो लडाइँ जितौँ, तपाईँ नै खानुहोस् प्रधानमन्त्री। म बनाइदिउँला तपाईँलाई प्रधानमन्त्री, मलाई चाहिए छैन। नागरिकले दुर्गा प्रसाई तैँले छोड्नु हुँदैन भन्यो भने मेरा घर गएर त्यतिखेर म सोचौँला। नभए मैले प्रधानमन्त्री हुन्छु, सांसद हुन्छु भनेर मैले यत्रो खर्च गरेको होइन। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि मलाई धेरैजना साथीहरूले लोन लिखा, पैसा ब्याङ्कको मिना हुन्छ। मेरो ब्याङ्कको पैसा मिना गर्नु पर्दैन, किनभने मैले धितो राखेर सम्पत्ति लिएको, ठगेको होइन। मैले पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर ब्याङ्कले लान्छ। यसमा मलाई त्यो जिस्काउनु पर्दैन झोलेहरूले। र केही साथीहरूले राजासँगै मेरो फोटो पनि जलाएका छन्। मेरो अगाडि पर्यो भने त्यसको निधार 3 इन्ची सर्छ। त्यसको निधार काट्छु भन्थ्यो कि त्यसले कति काटेको रहेछ, हामीले कहाँ काटेको रहेछ, हाम्रो रेकर्ड खोजोस्। मैले भने त गुन्डाहरूको पनि गुन्डा हो दुर्गा प्रसाई, डनहरूको डन हो दुर्गा प्रसाई, नेताहरूको पनि नेता हो दुर्गा प्रसाई, नेपाली जनताको नि आशाको केन्द्रबिन्दु हो, मोमबत्ती हो दुर्गा प्रसाई। यो कुरा बुझौँ। राजा र नागरिकको आँखाबाट झरेको आँसु दुर्गा प्रसाईले थाप्छ। तपाईँहरू साथ दिने कि नदिने हो? मिडिया साथीहरू दिने हो नि? बोल्नु भएन त साथीहरू। त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एक ठाउँमा उभिएर 15 गतेदेखि हुने जनविद्रोहमा साथ दिनु होला। मलाई फेरि पक्रिन सक्छ नि।
मलाई पक्रिन सक्छ, म भाग्दिनँ, म भाग्दिनँ। म मेरा हजुरबुवालाई पनि भन्छु, मेरा पूर्व अध्यक्ष प्रचण्डलाई पनि भन्छु, माधव कुमार नेपाललाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि अन्तिमपल्ट भन्दैछु, हिजो गणतन्त्र ल्याउन हामीले तपाईँलाई साथ दियौँ, आज राज संस्था ल्याउन तपाईँ हामीलाई साथ दिनुहोस्। आउनुहोस्, आउनुहोस्, मिलेर देश बचाउँ, देश जोगाउँ। तपाईँहरू मारवाडीको हली हुनुभन्दा, खुरुखुरु मारवाडीको निर्णय गर्नुभन्दा हामी नागरिकको निर्णय गर्नुहोस्, राजालाई शिरमा राख्नुहोस्। राजा फ्याँक्नु नै तपाईँहरूको दुर्दशा हो, नभए भोलि तपाईँहरूले भागेर जाने ठाउँै पाउनु हुँदैन। 40 लाख त दिल्लीमा मात्रै 20 लाख नेपाली बस्छन्, तपाईँको त्यहाँ नोइडाकै घरमा जान्छन्। त्यहाँ प्रचण्डलाई भनिदिनु नोइडाकै घरमा जान्छन् हो। दुबईको तपाईँको सम्पत्ति त खाइदियो प्रकाशले लगेको 2600 करोड। कि तपाईँ भागेर अमेरिका जानुभयो भने तपाईँको त मुद्दै तपाईँलाई त्यहीँ थुनिहाल्छ। भाग्ने तपाईँ जाने इन्डिया हो, इन्डियामा लेबरले लखेटी मार्छन्। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई बचाउँछु। तपाईँहरूले रक्तपातविहीन रक्तहीन जसरी राजाले सत्ता हस्तान्तरण गरेका थियो नि, त्यसरी तपाईँ जहाँ हिजो सत्ता लिएको थियो त्यहाँ बुझाउनुहोस्। यो तपाईँहरूलाई मौका हो, मौका हो। म त एउटा कुरो के छ भने नि, यो लडाइँ जित्यो भने जिते हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास हो। म त्यसरी निस्केको मान्छे हो। म मर्न पनि सक्छु, थुनिन पनि सक्छु। तपाईँहरू यो कुरा क्लियर हुनुहोस्। तर नागरिक बाँच्नुपर्छ। म मर्दाखेरि नागरिक बाँच्नुपर्छ भनेर हिँडेको, मेरो बरु सकियोस् नागरिकको नसकियोस् भनेर हिँडेको मान्छे हो। म बरु जेल बस्छु, नागरिकहरू जेल नबसुन् भनेर हिँडेको मान्छे हो। कुरा भन्नुभयो, म मेरो स्वार्थको लागि हिँडेको मान्छे होइन। कुरा बुझ्नुभयो कि भएन तपाईँहरूले? त्यसले गर्दाखेरि 15 गते हामीले काठमाडौँ रिङ रोड भित्र त नि कहाँ हिँडेको भन्दाखेरि नि अभियानमा को हो तपाईँ भन्दा दुर्गा प्रसाई, एक नागरिक एक दुर्गा प्रसाई एक नेपाली झन्डा जितिहालियो नि, गणतन्त्र गइगयो नि, गएन होइन? त्यसले गर्दाखेरि यो गणतन्त्रले के गरेन, के मात्रै गरेको छैन। अहिले काङ्ग्रेसले कस्तो कुरो उठायो, कहीँबाट पैसा उठेन छ, अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली चेली बेच्दा पनि भएन। अब यी खुलेआम बेसियालाई खोलौँ भन्दैछन् सांसदहरू। मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ थुक्नु पर्ने क्या। के बोलेको त्यस्तो? अब चेलीबेटी त्यो बोल्नेले उसको परिवार ल्याएर राख्नु नि, उसको छोरी राख्नु। त्यो बोल्दै थियो एउटा, यिनै माननीयले गर्नु नि त्यो काम। गर्दा हुन्छ त यिनै माननीयले, होइन? कसका छोरी चेली रहेछ न त्यस्तो सस्तो। अनि के खोजेको यिनीहरूले, के भनेको? ल के भनेको भन्नु त? त्यो माननीय जो बोल्दै थियो नि, त्यही माननीयले आफ्नो श्रीमती र छोरी लगेर त्यो धन्दामा राख्नु।